मेरो नाम मनु कुमार खत्री, सर्टमा MKK, अलिकति ज्यादा नै आउँछ। सो हेर्दा त्यस्तो देखिन्छ। सो 5 मार्क्स जतिको यो रे अप्टिक्स प्लस वेब अप्टिक्स मिलाएर। अब हामी सुरु चाहिँ हामी रे अप्टिक्सबाट गर्छौँ अनि लास्टमा मात्रै वेब अप्टिक्स गर्छौँ। पढाइको हिसाबले वेब अप्टिक्स सजिलो हो, किनभने थ्योरी भएको च्याप्टर र यसमा धेरै तपाईँको ट्विस्टिङ क्वेसनहरू हुँदैन। रे अप्टिक्सबाट अलिकति क्वेसनको हिसाबले गाह्रो हो, किन यसमा चाहिँ ट्विस्ट गर्नको लागि मिल्छ, किन बिना थ्योरीको च्याप्टर हो, जे पनि सोध्नको लागि मिल्छ अहिले क्वेसनको हिसाबले चाहिँ। सो अब म यहाँबाट सुरु गर्छु। reflection on the plane mirror है त, यहाँबाट सुरु गर्ने रिफ्लेक्सन अन द के अरे प्लेन मिरर। ल यसबाट सुरु गरौँ। रिफ्लेक्सन अन द प्लेन मिररमा 1। अब यस्तो छ, मिररमा प्लेन मिररको लागि खासै कुनै फर्मुला छैन। टोटल क्वेसन जति पनि पुस्तकमा सोधिन्छ या तिमीहरूलाई यहाँ जस्तो पिए या कुनै इन्ट्रान्सको कुनै बुकमा हेऱ्यो भने जुन क्वेसन भेट्छौ त्यो क्वेसन चाहिँ के आधारमा सोधिन्छ, कति पोइन्टरलाई याद गरेर सोधिन्छ भन्दाखेरि त्यो सबै पोइन्टहरू म लेखिदिन्छु, तर त्यो पोइन्ट भन्दा बाहिरबाट क्वेसन सोधिँदैन। अब त्यो चाहिँ टोटल क्वेसन हेरेर बनाउने। के बनाउने भन्दाखेरि पहिलो ड्यू टु रिफ्लेक्सन, अलिकति सर्टमा लेख्नु होला, नो चेन्ज इन। सो लाइट यदि रिफ्लेक्ट भयो भने के चीजमा चेन्ज आउँदैन। सो ड्यू टु रिफ्लेक्सन नो चेन्ज इन केमा आउँदैन, एउटा स्पिडमा चेन्ज आउँदैन, किन मिडियम चेन्ज हुँदैन। लाइटको ठोक्कर लाग्यो फेरि त्यही मिडियममा आउँछ, त्यसले गर्दाखेरि स्पिडमा चेन्ज आउँदैन। दोस्रो केमा आउँदैन, फ्रिक्वेन्सीमा चेन्ज आउँदैन। फ्रिक्वेन्सी त याद गर्नु कहिले चेन्जै हुँदैन है त, फ्रिक्वेन्सी ओन्ली डिपेन्ड्स अन द सोर्ससँग मात्रै डिपेन्ड गर्छ। रिफ्लेक्सन केमा पनि चेन्ज आउँदैन, यो चाहिँ फ्रिक्वेन्सी चाहिँ। नम्बर 3 मा आउँछ वेभलेन्थ। यो तीनटा चीजमा चेन्ज आउँदैन, यसदेखि बाहेक जति पनि चीज छन् सबैमा चेन्ज आउँछ। त्यसरी याद गर्नु। केमा चेन्ज आउँछ भन्दा त्यो याद नगरे पनि हुन्छ, म भनिदिन्छु। भन्नु चाहिँ डिरेक्सन अफ लाइटमा चेन्ज आउँछ, अर्को इन्टेन्सिटीमा चेन्ज आउँछ। इन्टेन्सिटीमा आउने कारण के भन्दाखेरि 100% लाइट रिफ्लेक्ट हुँदैन, त्यसकारण इन्टेन्सिटीमा चेन्ज आउँछ भनेको। इन्टेन्सिटीमा चेन्ज आउँछ। इन्टेन्सिटीमा आएपछि केमा आउँछ, एम्प्लिट्युडमा आउँछ, किन आई इज प्रोपोर्सनल टु एम्प्लिट्युड स्क्वायर भएको हुनाले एम्प्लिट्युडमा चेन्ज आउँछ। र अर्को एउटा चीज छ, त्यो चाहिँ याद गर्नु, यो चाहिँ तिमीलाई सोधिने फेज हो। यो फेजको चाहिँ के याद गर्नु भन्दाखेरि यदि रिफ्लेक्सन फ्रम डेन्सर मिडियमबाट भयो भने, जस्तो प्लेन मिरर, भयो भने फेज चेन्ज कति आउँछ भन्दा पाई आउँछ, याद गर्नु। ठिक छ। यदि रिफ्लेक्सन कहाँबाट, डेन्सर मिडियमबाट, जस्तो इक्जाम्पल प्लेन मिररबाट भने फेज चेन्ज पाई। र अर्को रिफ्लेक्सन फ्रम रेयरर मिडियम भयो भने चाहिँ फेज चेन्ज फेरि 0 हुन्छ, याद गर्नु। यसको एक्जाम्पल हो टोटल इन्टरनल रिफ्लेक्सन। यो दुईटा पोइन्ट याद गर्नु है त। फेज चेन्ज हुन पनि सक्छ, रिफ्लेक्सन हुँदा नहुन पनि सक्छ। डेन्सर मिडियमबाट रिफ्लेक्सन भयो भने, जस्तो प्लेन मिररबाट रिफ्लेक्सन भयो भने फेज चेन्ज पायो। तर रेयरर मिडियम टोटल इन्टरनल रिफ्लेक्सन, किन लाइट त डेन्सरमा हुन्छ, फर्किँदाखेरि यताबाट रेयरर भएको हुनाले यहाँबाट यस्तो भयो भने चाहिँ फेज चेन्ज तिमीहरूको 0, फेरि फेज चेन्ज आउँदैन। यो एउटा यो सर्ट क्वेसनलाई काम लाग्ने हो। सो एउटा पोइन्ट यो याद गर्ने है त। सो के भयो त भन्दाखेरि ड्यू टु रिफ्लेक्सन नो चेन्ज इन
स्पिडमा, फ्रिक्वेन्सीमा, वेभलेन्थमा, यो देखि बाहेक अरु सबै चीज चेन्ज हुन्छ भनेर याद गर्नु। र त्यसमा एउटा यो पोइन्टलाई मात्र अलि ध्यान दिनु, फेज चेन्जमा चाहिँ रिफ्लेक्सन डेन्सर मिडियमबाट भयो भने फेज चेन्ज पाइ जस्तो मिररबाट, तर यदि रेयर मिडियमबाट रिफ्लेक्सन भयो भने जस्तो टोटल इन्टरनल रिफ्लेक्सन भयो भने चाहिँ फेज चेन्ज कति आउँछ रे? फेज चेन्ज इज 0। सो यो एउटा पोइन्ट याद गर्ने। अब दोस्रोमा हामी जान्छौं, दोस्रो पोइन्टमा जान्छौं। इफ incident ray is rotated by theta, the reflected ray rotates by theta नै हुन्छ, याद गर्नु। यो झुक्याउँछ नि, नजानेलाई जो यो कहिलेकाहीँ कन्फ्युज गर्छ। इन्सिडेन्ट रे, if incident ray is rotated by theta, the reflected ray rotates by theta नै हुन्छ। किन? ल अफ रिफ्लेक्सन, यो एंगल 10 छ भने यो पनि 10 नै हुन्छ। यसलाई मैले बढाइने 2 डिग्री भने एंगल अफ इन्सिडेन्ट 12 भयो भने यो पनि 12 हुनु पर्यो भन्छ। यो पनि कतिले गयो? 2 ले गयो। सो ल अफ रिफ्लेक्सनको अनुसारले, सो इन्सिडेन्ट रे जतिले रोटेसन गर्छ रिफ्लेक्टेड रे पनि त्यतिले रोटेसन गर्छ। अब अर्को यसैमा याद गर्ने के हो? इफ मिरर इज rotated by theta, reflected ray rotates by 2 theta। यो चाहिँ याद गर्नु। If incident ray is rotated by theta, the reflected ray rotates by theta नै हुन्छ। तर यदि मिररलाई चाहिँ थीटाले रोटेसन गर्यो भने रिफ्लेक्टेड रे 2 थीटाले रोटेसन गर्छ। र तिमीलाई यहाँसम्म मात्रै सोध्ने हैन, सोध्दा चाहिँ के भन्छ भने इफ बोथ आर, बोथ भनेको इन्सिडेन्ट रे र मिरर, इफ बोथ आर रोटेटेड बाइ थीटा, इन्सिडेन्ट रेलाई पनि थीटाले रोटेसन गर, अनि अर्को के मिररलाई पनि थीटाले रोटेसन गर्यो भने reflected ray rotates by के गर्ने 2 theta plus minus theta गरिदिनु। यदि बेग्ला बेग्लै एंगल दियो भने theta 1 theta 2 गरिदिनु हैन। अब प्लस कहिले माइनस कहिले भन्दा सेम डाइरेक्सन भयो भने माइनस, याद गर्नु। सेम के डाइरेक्सन भयो भने माइनस, सेम डाइरेक्सन भन्नाले बोथ आर रोटेटेड क्लकवाइज, बोथ आर रोटेटेड एन्टी क्लकवाइज त्यसरी भन्छ। र यदि अपोजिट डाइरेक्सन भयो भने चाहिँ प्लस गरिदिनु, साइन युज गरिदिनु भन्छ। आन्सर तिमीहरुको फरक फरक हुन्छ, एउटा थीटा हुन्छ एउटा 3 थीटा हुन्छ। सो तिमीहरुको सोध्दाखेरि सर्ट क्वेशन सोध्छ, एक एक मार्क्समा सोध्छ, यो पनि एक एक मार्क्सको क्वेशनहरु हुन्। सो सेम डाइरेक्सन भयो, बोथ आर रोटेटेड इन क्लकवाइज डाइरेक्सन, एन्टी क्लकवाइज डाइरेक्सन भन्यो भने घटाइदिनु, थीटा मात्रै हुन्छ आन्सर। तर मिरर इज रोटेटेड क्लकवाइज, इन्सिडेन्ट रे इज रोटेटेड एन्टी क्लकवाइज भन्दियो भने चाहिँ त्यतिखेर के गर्नु, फेरि प्लस साइन युज गर्नु। यो एउटा पोइन्ट याद गर्नु है त। अब हामी अझै अगाडि बढौं। नंबर 2 हो। नंबर 3 मा डेभिएसन। रिफ्लेक्सन को कारणले डेभिएसन कति प्रोड्युस हुन्छ? के गर्ने, यो भयो प्लेन मिरर, यहाँबाट रे अफ लाइट आयो, यो भयो नर्मल, यसलाई भन्छ एंगल अफ इन्सिडेन्ट,
यसलाई भन्छ दिस इज कॉल यो ग्लेन्सिङ एंगल भन्छ। याद गर्नु है त, यसलाई भन्छ ग्लेन्सिङ। सपोज दिस इज योर थीटा। यदि मिरर नभएको लाइट कसरी जाने त? सिधै जाने थियो भनेपछि यो भर्टिकली अपोजिट, सो यो पनि कति हुनु पर्यो? थीटै हुनु पर्यो। अब रिफ्लेक्सन भयो भने यो एंगल कति भयो? आर भयो। तर हाम्रो के छ भन्दा आई इज इक्वल टु आर छ। त्यसो भने यो एंगल कति भयो त भन्दा यो एंगल पनि के हुन्छ? थीटा हुन्छ। किन? यदि यो मैले थीटा लेखिन भने यो त नर्मल हो हैन, यो नर्मल छ। यो आई भएको हुनाले यो कति हुन्छ? 90 माइनस आई हुन्छ। यदि मैले थीटा लेखिन भने यो कति हुन्छ भन्दा यो हुन्छ 90 माइनस आर। तर आई इज इक्वल टु के हुन्छ? आर भएको हुनाले यो र यो पनि के हुन्छ? बराबर हुनु पर्यो। भनेपछि यो थीटा भए पछाडी यो पनि कति हुनु पर्यो? यो एंगल पनि थीटा नै हुनु पर्यो। भनेपछि अब ओरिजिनल डाइरेक्सन अफ लाइट यो भयो, यो ओरिजिनल भयो, यो भयो फाइनल भयो। ओरिजिनल र फाइनल को बीचको यो जुन एंगल हुन्छ यो एंगललाई भन्छ डेभिएसन। सो डेभिएसन कति हुन्छ त भन्दा डेल इज इक्वल टु 2 थीटा, डबल द ग्लेन्सिङ एंगल। याद गर्नु। र अर्को इज इक्वल टु यो पनि लेख्न मिल्छ, यहाँदेखि यहाँसम्मको एंगल हो भनेको यो स्ट्रेट लाइन भनेको कति भयो? 180 माइनस यो टोटल 180 मा यति एंगल घटाइदियो भने यो एंगल आउँछ। यो एंगल भने कति भन्छ? आई प्लस आर। तर आई र आर के छ? बराबर छ, माइनस 2। सो डेल इज इक्वल टु 2 थीटा इज इक्वल टु 180 माइनस 2i। भनेपछि डेभिएसन के माथि डिपेन्ड गर्छ भन्दा एंगल अफ इन्सिडेन्ट माथि डिपेन्ड गर्छ। भने डेल को भ्यालु म्याक्सिमम कहिले कति हो त भन्दा 180 कहिले भन्दा आई इज इक्वल टु 0 भयो भने। 0 भनेको के हो? नर्मल इन्सिडेन्स भयो भने, यानी कि लाइट नर्मलले यसरी फल गर्यो भने यसरी नै जान्छ भनेको। सो त्यतिखेर सबैभन्दा धेरै डेभिएसन आउँछ नर्मल इन्सिडेन्टमा। र डेल मिनिमम कति हुन्छ त भन्दा 0 कहिले? आई बराबर 90। आई बराबर 90 भनेको कस्तो एंगल हो? यसलाई भन्छ ग्रेजिङ इन्सिडेन्स भन्छ। ग्रेजिङ भने पछाडी यो नभने यसलाई 90 भनेको यस्तो केस। सो दिस इज कॉल्ड यो ग्रेजिङ इन्सिडेन्ट भयो भने डेभिएसन को भ्यालु सबैभन्दा कम आउँछ। सो यो एउटा पोइन्ट याद गर्ने। अब नम्बर 4 तिर लागौ हैन। सो यसमा तिमीलाई खाली पोइन्टहरु यसो फिगर अब यो डेरिभेसन कहाँबाट के आयो धेरै टाउको नदुखाउनु, ठाउँ ठाउँमा चाहिँ म एक्सप्लेन गरिदिन्छु। तर त्यो उयो एक्सप्लेनेसन हुन्छ कहीँ कहीँ अलिअलि यसो डेरिभेसन गरेला, नत्र भने खासै यसको काम छैन डेरिभेसनको है त। पोइन्ट चाहिँ याद गर्नु, किन तिमीलाई सोध्ने मुख्य क्वेशनहरु कसरी सोध्छ त्यो प्याटर्न जाने भने सजिलो हुन्छ। प्याटर्न जाने भने गाह्रो हुने मात्रै हो, नत्र भने क्वेशन त खासै त्यस्तो एकदमै उटपटाङ टाइपको हुँदैन हैन। ल 4 नम्बरतिर लागौँ। 4 नम्बर हामी के लेख्छौँ भन्दाखेरि इमेज by a plane mirror is always, याद गर्नु, always virtual हुन्छ, रियल कहिले पनि हुँदैन। तिमीले पढ्नको लागि चाहिँ पढ्यौ यो प्लेन मिररले रियल इमेज पनि बनाउँछ भनेर, तर त्यो इनकम्प्लिट क्वेशन हो। याद गर्नु, कम्प्लिट क्वेशन होइन, त्यसको बारेमा म पछि डिस्कस गर्छु। इमेज फर्म बाय ए प्लेन मिरर इज अलवेज भर्चुअल। भर्चुअल इमेज जहिले पनि याद गर्नु इरेक्ट हुन्छ, उल्टा हुन्छ, उल्टा हुँदैन। इमेज बाय ए प्लेन मिरर इज अलवेज भर्चुअल, इरेक्ट एन्ड laterally inverted। के हुन्छ भन्दा laterally inverted, दुईटा किसिमको इन्भर्सन हुन्छ याद गर्नु। जस्तो यो ए, यस्तो ए, यसलाई भन्छ भर्टिकल इन्भर्सन। भर्टिकल इन्भर्सन, यस्तो इन्भर्सन हुँदैन कहिले पनि।
केमा प्लेन मिररमा ल्याटरल भनेको यस्तो चाहिँ हुन्छ यस्तो बी लेख्यो भने यस्तो बी चाहिँ हुन्छ ल्याटरल भनेको साइड वाइज यसरी चाहिँ पल्टिन्छ यो बी ठ्याक्कै यसरी पल्टिन्छ साइड वाइज पल्टिन्छ यसलाई भन्छ ल्याटरल इन्भर्सन यो तीनटै पोइन्ट याद गर्ने एउटा दुईटा तीनटा तिमीलाई सोध्दाखेरि यो तीनटै पोइन्ट सोध्छ कसरी भर्चुअल इरेक्ट ल्याटरल्ली इन्भर्टेड भर्चुअल इन्भर्टेड ल्याटरल्ली इन्भर्टेड त्यसरी सोध्छ रियल इरेक्ट ल्याटरल्ली इन्भर्टेड त्यसैले यो अगाडिको एउटा अक्षर मात्रै हेरेर टिक लाउने होइन पछाडिको दुईटा पनि हेर्नु यो दुईटामा पनि चेन्ज गरिदिन्छ हैन त्यही कारण अगाडिको अक्षर हेर्ने बित्तिकै टिक मार्ने होइन सो त्यो एउटा याद गर्नु यो सर्ट क्वेसनहरुमा सोधिने क्वेसन अब त्यस पछाडि आउँछ नम्बर 5 मा आउँछ यो भयो प्लेन मिरर यहाँ भयो अब्जेक्ट यहाँ भयो इमेज अब अब्जेक्ट डिस्टेन्स 10 मिटर छ भने इमेज डिस्टेन्स पनि 10 मिटरै हुन्छ भने अब्जेक्ट डिस्टेन्सलाई u लेख्छौ इमेज डिस्टेन्सलाई v भने के हुँदो रहेछ भन्दाखेरि u बराबर v अब्जेक्ट डिस्टेन्स बराबर इमेज डिस्टेन्स तर एउटा लेफ्ट राइट ह्यान्ड पट्टि छ भने अर्को लेफ्ट ह्यान्ड पट्टि छ त्यही भएर हामी के दिन्छौँ माइनस साइन माइनसको अर्थ त्यति हो हैन अपोजिट साइडमा हुन्छ भनेको मात्रै हो तिमीले अब्जेक्ट डिस्टेन्स द्वारा इमेज डिस्टेन्स त्यसो हो भने u इज इक्वल टु माइनस v एउटा पोइन्ट u यसलाई पनि t ले डिवाइड गर यसलाई पनि t ले डिवाइड गर दुईटा साइडमा t ले गर्न पाइन्छ implies to distance by time भनेको के हो भन्दा velocity हो so object distance by time object velocity बराबर minus image velocity यसरी याद गर्ने object velocity is equal to image velocity तर अब कसको रेस्पेक्टमा object velocity 2 मिटर पर सेकेन्ड छ भने image velocity कति भन्छ 2 मिटर पर सेकेन्ड माइनस भनेको त अपोजिट हुन्छ भने तर अब यसमा एउटा क्वेशन अर्को के सोध्छ भने एउटा मान्छे छ 2 मिटर पर सेकेन्डले दौड्दैछ भने उसको इमेजको भेलोसिटी पनि कति हुन्छ 2 मिटर पर सेकेन्ड हुन्छ अब्जेक्ट यता गयो भने इमेज यता आउँछ अपोजिट डाइरेक्सनमा माइनसको अर्थ त्यो तर यो अब्जर्भरले आफूले आफ्नै इमेज हेर्यो भने चाहिँ कतिले दौडेको देख्छ यानी कि इमेजको भेलोसिटी अब्जेक्टको रेस्पेक्टमा अथवा अब्जर्भरको रेस्पेक्टमा अब्जर्भर जो आफै अब्जेक्ट पनि हो त्यसको रेस्पेक्टमा कति हुन्छ भन्नु रिलेटिभ भेलोसिटी v1 माइनस v2 गर्नु पर्छ भन्छ यो 2 भयो माइनस माइनस 2 गरे भने तिमीहरुको 4 आउँछ भन्छ यो v0 भयो भने यो माइनस v0 गर्दा कति आउँछ भन्दा यो 2v0 आउँछ त्यसमा म पोइन्ट एउटा लेखिन्छु यो पोइन्ट याद गर्ने सो व्हाट इज इमेज भेलोसिटी भनेर सोध्छ र अर्को चाहिँ के सोध्न सक्छ अरे भन्दाखेरि velocity of image with respect to object कति हुन्छ भन्दा डबल द अब्जेक्ट भेलोसिटी यो याद गर्नु है त सो व्हाट इज इमेज भेलोसिटी भन्नु भने चाहिँ अब्जेक्ट भेलोसिटी बराबर भनेर याद गर्ने अर्को चाहिँ के इमेजको भेलोसिटी अब्जेक्टको रेस्पेक्टमा कति हुन्छ भन्नु भने चाहिँ डबल हुन्छ किन रिलेटिभ भेलोसिटी लाउँदाखेरि ठ्याक्कै डबलमा जान्छ यो एउटा याद गर्ने यो केसमा हामीले के गर्यौं भन्दाखेरि मिरर चाहिँ रेस्टमा छ है खाली अब्जेक्ट मात्रै मोसनमा छ अब हामी अर्को केसमा जाउँ नम्बर 6 मा हामीले के गर्यौं भन्दाखेरि यो भयो मिरर यो भयो अब्जेक्ट यदि यो डिस्टेन्स 10 मिटर भयो भने इमेजको डिस्टेन्स कति हुन्छ यो पनि 10 मिटर हुन्छ अब अब्जेक्ट र इमेजको बीचको डिस्टेन्स कति भयो भन्दा 20 मिटर अब के गर यो मिररलाई सार मिररलाई चाहिँ अब कतिले 2 मिटरले भने अब अब्जेक्ट डिस्टेन्स कति भयो 12 मिटर भयो भन्छ इमेज पनि कति हुन्छ 12 मिटरै हुन्छ भन्छ अब अब्जेक्ट र इमेजको बीचको डिस्टेन्स कति भयो भन्दा 24 डिफरेन्स कति आयो भन्दा 4 मिटरको आयो अब हेर त अब्जेक्ट चाहिँ रेस्टमा छ मिरर चाहिँ मोसनमा छ भनेपछि अब अब्जेक्ट त हामीले सारेको छैन
सार्यो के भन्दा मिरर सार्यो, मिरर सार्दाखेरि इमेज सर्यो। मिरर कतिले सार्यो? 2 मिटरले सर्यो। इमेज कतिले सर्यो? डबलले 4 मिटरले सर्यो। भने अब हामीले पोइन्ट याद गर्दा कसरी याद गर्ने भन्दाखेरि इमेज शिफ्ट्स double the distance. Image shifts double the distance. Then the distance shifted by the mirror. Image shifts double the distance, then the distance shifted by the mirror. So सजिलोमा के गर्ने? इमेज को शिफ्टिङ कति हुँदो रहेछ? 2 times the shifting of the mirror. यो पोइन्ट मात्रै याद गर्ने, अरु केही जान्नु जरुरी छैन। अब यसलाई पनि तिमीले t ले डिवाइड गर्यो भने अब एउटा चीज याद गर, मिरर यता सर्दाखेरि इमेज पनि उतै गउँछ, एउटै डाइरेक्सन छ, त्यही भएर प्लस प्लस अपोजिट छैन, त्यसमा चाहिँ अपोजिट आयो। यसलाई पनि t ले डिवाइड यसलाई t ले गर्यो भने डिस्टेन्स बाइ टाइम भनेको त भेलोसिटी, सो के हुँदो रहेछ? भेलोसिटी अफ इमेज बराबर 2 times द भेलोसिटी अफ द मिरर। सो दुईटा पोइन्ट एउटा याद गर्ने। सो इमेज को भेलोसिटी मिरर को भेलोसिटी को ठ्याक्कै डबल हुन्छ। अब त्यसपछि आउँछ नम्बर 7 मा। अब दुईटालाई सार, अब्जेक्ट पनि मोसनमा, मिरर पनि मोसनमा, के हुन्छ? इफ बोथ द के object and the mirror are shifted. दुईटालाई सार, अब्जेक्ट पनि सर्यो, मिरर पनि सर्यो, दुईटालाई सर्यो भने के हुन्छ? मिरर जतिले सर्छ इमेज त्यसको डबलले शिफ्ट हुन्छ, यो कन्डिसन अनुसार। अनि अब्जेक्ट जतिले सर्छ इमेज पनि त्यतिले नै सर्छ, किन अब्जेक्ट डिस्टेन्स भएर इमेज डिस्टेन्स हुन्छ। दुईटालाई सार्यो भने कि त प्लस कि त माइनस, दिस इज द शिफ्टिङ अफ द इमेज। यो एउटा पोइन्ट याद गरे। सेम डाइरेक्सन भयो भने माइनस याद गर्नु, अपोजिट भयो भने प्लस। सो सेम डाइरेक्सन भयो भने के अरे माइनस घटाइदिनु, यदि अपोजिट डाइरेक्सन भयो भने प्लस, दुईटालाई जोड्नु पर्छ, दुईटै शिफ्टिङ गर्दाखेरि। ल अब यो त भयो 7 नम्बरमा। अब हामी 8 नम्बरतिर लागौं। 8 नम्बरमा के छ भन्दाखेरि मिनिमम height of the mirror is what? Minimum height of the mirror is half the height of the man. Minimum height of the mirror is half the height of the man. मान्छेको हाइट जति छ त्यसको ठ्याक्कै आधा हुन्छ। यदि 2 मिटरको मान्छे छ भने पुरै तल खुट्टादेखि लिएर टाउकोसम्म हेर्नको लागि सबभन्दा सानो कत्रो मिरर चाहिन्छ भन्दा 1 मिटरको चाहिन्छ, ठ्याक्कै आधा चाहिन्छ। एउटा यो गर्ने र यसैमा एउटा पोइन्ट याद गर्ने, तिमीहरुको बुकहरुमा अथवा इन्ट्रान्सकोमा हेर्यौ भने चाहिँ आधा मात्रै दिन्छ, कम्प्लिट दिएको छैन। म कम्प्लिट सम्झाउँछु। कम्प्लिट चाहिँ के हो भन्दा यसैमा फेरि मिनिमम height of the mirror। कहिले यो चाहिँ आफूले आफ्नै सेल्फ इमेज हेर्दा है,
आफूले आफ्नै इमेज हेर्दा यो चाहिँ मिनिमम हाइट अफ द मिरर व्हेन man is between mirror and the object. यो केस हो भनाइको अर्थ के भन्दाखेरि यहाँ भयो मिरर, यहाँ भयो मान्छे, यो भयो म्यान, यहाँ छ अब्जेक्ट। अब यो मान्छेले यो अब्जेक्टको इमेज यो मिररमा हेर्नु पर्यो भने पुरै
हेलो, अहिले यहाँ बत्ती गएको हुनाले एकछिन टाइम लागेको थियो। ल हेर त, minimum height of the mirror when man is between mirror and the object. यसलाई अलिक राम्ररी हेर है, बुकहरुतिर यो भेटिँदैन हतपत। यसको कन्डिसनल केसको मात्रै भेटिन्छ, त्यही भएर म पुरै एक्सप्लेन गर्दैछु। यो मान्छे भयो, मान्छेको अगाडि मिरर छ, मान्छेको पछाडि अब्जेक्ट छ। अब यो अब्जेक्टको पुरै हाइट हेर्नु पर्यो भने सबभन्दा सानो कत्रो मिरर चाहिन्छ भनेको। माथिको केसमा चाहिँ आफूले आफ्नै इमेज हेर्दा भनेको कसरी हुन्छ त भन्दा यहाँबाट लाइट गयो, यो लाइट कहाँ आयो, आँखामा आयो, र यो अब्जेक्टको इमेज कहाँ देख्छ, यहाँ पछाडि गएर देख्छ। त्यस्तै अब यो पोइन्टको कसरी देख्छ, यहाँबाट लाइट गयो, यो लाइट कहाँ आयो, फेरि आँखामा आयो, र यसको इमेज उसले पछाडि यहाँनिर गएर देख्छ। यो अब्जेक्टको इमेज यो मिररले बनाएको यहाँनिर यो मान्छेले देख्छ भनेको। मान्छे यो अब्जेक्ट हो, अब्जेक्ट एक्स डिस्टेन्स पछाडि छ मान्छेबाट, एक्स डिस्टेन्स पछाडि छ। मान्छे मिररबाट वाइ डिस्टेन्स मान्छे, तो मिररबाट मान्छेको डिस्टेन्स वाइ, मान्छेबाट अब्जेक्टको डिस्टेन्स वाइ भने अब्जेक्टको डिस्टेन्स मिररबाट कति भयो भन्दा एक्स प्लस वाइ। भनेपछि इमेजको डिस्टेन्स पनि कति हुन्छ भन्दा इमेजको डिस्टेन्स पनि एक्स प्लस वाइ नै हुन्छ, किन अब्जेक्ट डिस्टेन्स बराबर इमेज डिस्टेन्स हुनु पर्यो। अब यो दुईटा ट्रायंगल हेर त, एउटा ट्रायंगल यो सानो ट्रायंगल, अर्को यो पुरै ठुलो ट्रायंगल। यो दुईटा ट्रायंगल कस्तो ट्रायंगल हो भन्दा सिमिलर ट्रायंगल हो। सिमिलर ट्रायंगलको प्रपर्टी के हुन्छ भन्दाखेरि corresponding sides are in the same proportion। ल यो ट्रायंगल को बेस बाई यो ट्रायंगल को बेस, यो ट्रायंगल को बेस भनेको हाइट अफ द मिरर हो, यो त हाइट अफ द अब्जेक्ट हो, यो हाइट अफ द इमेज। तर हाइट अफ द इमेज बराबर के हुन्छ, हाइट अफ द अब्जेक्ट हुन्छ। यो ट्रायंगल को बेस बाई यो ट्रायंगल को बेस भनेको यो बाई यो इज इक्वल टू यो ट्रायंगल को हाइट, यो ट्रायंगल को हाइट भनेको कति हो, y डिवाइडेड बाई के छ, अब जानेछ, ठीक छ। यो ठुलो ट्रायंगल को हाइट, यहाँदेखि यहाँसम्मको हाइट लियो भने कति हुन्छ, यहाँदेखि यहाँसम्मको y प्लस x प्लस y गर्यो भने y बाई x प्लस 2y। यो एउटा रिलेसन याद गर्नु, यो जेनरल रिलेसन हो, कहीँनेरि बस्दा यो मान्छे जहाँ बसे पनि हुन्छ। अब तिमीहरूले बुकहरुमा भेट्ने चाहिँ के हो भन्दाखेरि तिमीहरूको बुकहरुमा लेख्ने चाहिँ इफ x इज इक्वल टु y, यो कन्डिसनको मात्रै भेट्छ तिमीले। x इज y भनेको मान्छे कहाँ छ, म्यान एट द मिडल, म्यान एट द मिडलमा भयो भने के हुन्छ हेरे त, हाइट अफ द मिरर बाई हाइट अफ द अब्जेक्ट इज इक्वल टु y बाई तलपट्टि कति 3y, y र y क्यान्सल भयो, कति भयो त, हाइट अफ द मिरर भनेको 1/3 इन्टु हाइट अफ द अब्जेक्ट। यो रिलेसन याद गर्ने, एउटा यो याद गर्ने, एउटा यो चाहिँ पुलचोकमा सोधि पनि सकेछ। सो हाइट अफ द मिरर इज 1/3 द हाइट अफ द अब्जेक्ट। तर कहिले, यदि मान्छे अब्जेक्ट र मिररको बीचमा गएर बस्यो भने, बीचमा बसेन भने यो फर्मुला युज गर्नुपर्छ। यसको पनि तिमीले क्वेशन भेट्छौ, तर यो फर्मुला चाहिँ तिमीले भेट्दैन, त्यसैले यो पनि याद गरिराख्नु है त। अब यो त भयो अहिलेसम्म मैले यो गराएको सिंगल मिरर। अब तिमीहरूले पढ्दाखेरि सिंगल मिरर पढ्नुपर्छ, डबल मिरर पढ्नुपर्छ। यो चाहिँ सिंगल मिररको लागि यतिबाट क्वेशन सोधेको छ भनेको। अब डबल मिररको लागि भनेको टु inclined plane mirror,
दुईटा मिररलाई सर्टेन एंगलमा राख्यो भने के हुन्छ? ल दुईटा मिरर भयो, एउटा मिरर यो भयो, अर्को मिरर यो भयो र दुईटाको बीचको एंगल छ थीटा। अब हेर त, यसबाट दुईटा चीज पढ्ने हो, एउटा डेभिएसन पढ्ने हो, एउटा नम्बर अफ इमेज पढ्ने हो। यहाँबाट लाइट आ, रे अफ लाइट, यो नर्मल, पहिलो नर्मल, एंगल अफ इन्सिडेन्ट कति? सपोज I1। अब यो जानु पर्थ्यो सिधा, नगएर के भयो, यो यसरी आइयो, यता गयो। यो एंगल कति हुन्छ भन्दा R1 लेख्छौं, तर मैले लेख्दै I1, किन यो र यो बराबर हुन्छ, ल अफ रिफ्लेक्सन अनुसारले। यो 10 डिग्री भयो भने यो 10 हुन्छ, 20 भयो भने 20 हुन्छ। त्यसैले अब इन्सिडेन्ट भन्दाखेरि हामी पहिलो वर्ड I लेख्ने हो, रिफ्लेक्सन भन्दाखेरि पहिलो R लेखेको मात्रै हो, तर दुईटा बराबर भएको हुनाले I1 गर्दा मैले पनि I1 गर्दै। त्यसैले यो एंगल कति हुन्छ त भन्दा यो नर्मल हो, यो I1 भएपछि यो कति हुनु पर्यो, 90 माइनस I1। अब यहाँ लाइट आए पछाडि अर्को नर्मल, फेरि दोस्रो नर्मल, दिस इज N2, जानु पर्थ्यो कता, सिधा यता। यो एंगल I2 भए पछाडि यो एंगल कति भयो भन्दा यो एंगल हुन्छ 90 माइनस I2। अब लाइट गइदियो यता, अनि दुई ठाउँमा डेभिएसन आयो, एउटा यहाँ एउटा यहाँ। यो तीनटा एंगल जोड त, थीटा प्लस 90 माइनस I1 प्लस 90 माइनस I2 जोड्यो भने कति हुन्छ भन्दा 180, 180। सम अफ द एंगल इन ए ट्रायंगल। यो त काट्यो भने थीटा बराबर कति आयो भन्दा I1 प्लस I2। यो एउटा रिलेसन याद गर्नु, पोइन्ट मात्रै याद गर्नु, बिचमा त मैले देखाइदिएको मात्रै तिमीलाई। भनेपछि सम अफ द एंगल अफ इन्सिडेन्ट इन द टू मिरर इज इक्वल टू एंगल बिट्विन द टू मिरर। यो एउटा याद गर्नु, एउटा पोइन्ट। अब सो रिफ्लेक्सन कति ठाउँमा भयो भन्दा रिफ्लेक्सन दुई ठाउँमा भयो, एउटा यहाँ भयो, एउटा यहाँ भयो। भनेपछि एउटा डेभिएसन यहाँ आयो del1, अर्को डेभिएसन यहाँ आयो del2। अहिलेको फर्मुला याद गर त, पहिलो डेभिएसन कति हो, del1 भनेको 180 माइनस 2I1, अर्को कति हो del2 180 माइनस 2I2। ठ्याक्कै दुईटालाई जोड, टोटल डेभिएसन del भनेको 360 माइनस 2I1 प्लस I2 गर्यो भने del इज इक्वल टू 360 माइनस 2I1 प्लस I2 भनेको थीटा। यो याद गर्नु। अब यहाँबाट तिमीले एउटा पोइन्ट याद गर, यदि यो एंगल मैले फिक्स राख्न मिल्छ, तर I1 यसलाई फिक्स राखेर यसलाई त हामी चेन्ज गर्न पनि सक्छौं हैन, जस्तो 5 डिग्री 10 डिग्री 15 जति पनि राख्न मिल्छ। यदि म यो चाहिँ मैले फिक्स गर्दै यो चाहिँ चेन्ज गर्दै भने के हुन्छ, यो चाहिँ यदि मैले फिक्स गर्ने बित्तिकै यसलाई बढाए भने यो घट्छ, यसलाई घटाए भने यो बढ्छ। सो एकले अर्कोलाई आफै एडजस्ट गर्छ र थीटाको भ्यालु कन्स्टेन्ट आइदिन्छ। सो भनेपछि यो थीटा चेन्ज नगरेर यदि मैले यो I1 लाई चेन्ज गर्ने हो भने I2 आफै चेन्ज हुन्छ र थीटा कन्स्टेन्टमा बसिन्छ। भनेको अर्थ डेल को भ्यालु के भयो भन्दाखेरि इन्डिपेन्डेन्ट अफ I सँग डिपेन्ड गर्दैन। याद गर, एंगल अफ इन्सिडेन्ट 5 राखे पनि थीटा भ्यालु त्यही हो, 10 राखे पनि त्यही हो, 15 राखे पनि त्यही हो। सो इन्डिपेन्डेन्ट अफ I यानी कि एंगल अफ इन्सिडेन्ट सँग डिपेन्ड गर्दैन। सो यो दुईटा पोइन्ट याद गर्ने। अब यसमा अर्को पोइन्ट, एउटा मिरर यो छ, अर्को मिरर यो छ, दुईटा प्यारलल मिरर। यदि यहाँ कुनै अब्जेक्ट राख्यो भने नम्बर अफ इमेज कति हुन्छ? एकछिन, यो भन्दा पनि
यो पहिलो पार्ट दोस्रो पार्ट हामी गर्छौं नम्बर अफ इमेजेस दुईटा मिररले कतिवटा इमेज बनाउँछ है त नम्बर अफ इमेजेस के गर्ने 360 लाई दुईटा मिररको बीचको एंगलले डिवाइड गरिदिने कुनै नम्बर आउँछ n भनेको एनी नम्बर 360 लाई दुईटा मिररको बीचको एंगलले डिवाइड गर्दा कुनै एउटा नम्बर आउँछ n भन्ने अब यो नम्बर के हुन सक्छ भन्दा यो इभन हुन सक्छ एउटा त अर्को के हुन सक्छ ऑड हुन सक्छ अर्को केमा आउँछ डेसिमलमा आउनको लागि सक्छ तीन किसिमको र तीनटाको लागि तीनटा रुल अलग अलग हुन्छ यो रुलहरु याद गर्ने हैन पहिलो रुल के यदि इभन आइदियो भने के गर्ने भन्दा इभन आयो भने 360 लाई थीटाले डिवाइड गर्ने -1 गरिदिनु एक घटाइदिनु लास्टको दुईटा इमेज जहिले पनि के हुन्छ ओभरल्याप हुन्छ जस्तो थीटा बराबर यदि 60 डिग्री भइदियो भने 360 by 60 भनेको कति हुन्छ 6 सो नम्बर अफ इमेजेस कति हुन्छ त भन्दा 6 - 1 बराबर 5 यानी कि इभन आयो भने जहिले पनि ऑड हुन्छ लास्टको दुईटा इमेज ओभरल्याप भएको हुनाले यस्तो कन्डिसन आइदिएको सो इभन आयो भने जहिले पनि एक के गर्दिनु सब्ट्र्याक्ट गर्दिनु घटाइदिनु अब ऑड आयो भने के गर्ने नम्बर 2 मा यदि ऑड आयो भने जनरल रुल के छ भन्दा 360 by थीटा गर्दिन के गर्नु पर्दैन जति छ त्यति जस्तो थीटा = 72 भन्दियो भने 360 by 72 भनेको 5 हुन्छ सो नम्बर अफ इमेज कति भयो त नम्बर अफ इमेजेस कति भयो त भन्दा इट इज 5 तर 2 को ए यसमा एउटा रुल लागू हुन्छ ऑडमा मात्रै यो याद गर्नु यो के हो भन्दाखेरि यो दुईटा मिरर दियो बीचबाट लाइन गर यसलाई भन्छ बाइसेक्टर यदि कुनै अब्जेक्टलाई यहाँ राख्यो भने यो र यो डिस्टेन्स के हुन्छ बराबर हुन्छ यसरी राखेको अब्जेक्टलाई भन्छ सिमेट्रिक भन्छ तर यदि यो लाइन भन्दा माथि या तल राख्यो भने डिस्टेन्स बराबर हुँदैन यसलाई भन्छ एसिमेट्रिक भन्छ सिमेट्रिक एसिमेट्रिक यो क्वेशनमा लेखो भने मात्रै यो रुल युज गर्नु नत्र भने यो रुल युज नगर्नु के क्वेशनमा के लेखो भने अब्जेक्ट केप्ट सिमेट्रिकल भन्दियो भने नम्बर अफ इमेज गर्दा 360 by थीटा -1 गर्दिनु एक घटाइदिनु पर्छ फेरि तर यो क्वेशनमा लेखो भने लेखेन भने ऑड को ऑडै गर्नु र अर्को बी मा यसैको अब्जेक्ट केप्ट एसिमेट्रिकल भन्दियो भने चाहिँ 360 by थीटा ऑड को ऑडै हुन्छ फेरि सो यो रुल तिमीहरुको ऑड मा मात्रै लागू हुन्छ र त्यो पनि क्वेशनमा लेखो भने मात्रै युज गर्नु लेखेन भने त ऑड को ऑडै गर्दिनु केही पनि गर्नु पर्दैन यो एउटा याद गर्नु है त अब अर्को रुल एउटा के आउँछ भन्दाखेरि नम्बर 3 मा 360 by थीटा बराबर मानिलियौ 3.1 4.5 5.9 मैले तीन किसिमको नम्बर लेखे लेस देन 0.5 इक्वल टु 0.5 मोर देन 0.5 जेसुकै लेखोस् डेसिमल भन्दा अगाडिको नम्बर मात्रै हेर्नु अरु केही नहेर्नु अगाडिको नम्बर कति 3 कति 4 कति 5 र यसमा यो ऑड अब तिमीहरुले लेख्दिन्छ अब्जेक्ट इज केप्ट सिमेट्रिकल भनेर क्वेशनमा लेखो भने यसमा 3 - 1 गर्न पाइदैन
यहाँ इभन आयो भनेर 1 घटाउन पाइँदैन। यसको मतलब के हो? जेसुकै कन्डिसन दिए पनि नो रुल्स आर एप्लिकेबल। कुनै पनि रुलहरु यसमा नलगाउनु है त। पोइन्ट भन्दा अगाडिको हैन कि डेसिमल भन्दा अगाडिको जति नम्बर छ त्यही नै नम्बर लेख्दिनु, अरु केही पनि नलेख्नु। हैन कि कुनै पनि रुलहरु नलाउनु। यहाँ क्वेशनमा लेख्छ यो लेखेर हैन अब्जेक्ट इज केप्ट सिमेट्रिकल भनेर लेखिदिन्छ। सो घटाउन गर्न केही गराउनै पाइँदैन। ल अब यो तीनटा रुलदेखि बाहेक अब एउटा म क्वेशन सोध्छु। एउटा मिरर यसको एउटा लास्ट पोइन्ट, एउटा प्लेन मिरर छ, अर्को प्लेन मिरर छ, यहाँ अब्जेक्ट छ, कतिवटा इमेज बन्छ? नम्बर अफ इमेजेस। यो त सजिलो छ। कतिवटा बन्छ भन्दाखेरि प्यारलल भने चाहिँ एंगल कति भयो भन्दा थीटा बराबर 0। सो 360 भाइ 0 गर्ने बित्तिकै कति आउँछ भन्दा इन्फाइनाइट आउँछ। सो कतिवटा भन्छ? इन्फाइनाइट इमेज भन्छ। यता पनि इन्फाइनाइट उता पनि इन्फाइनाइट। इन्फाइनाइटमा जोड्दाखेरि 2 इन्फाइनाइट हुँदैन। सो एउटा दुईटा तीनटा चारवटा यसरी हुँदै जान्छ। सो फर्स्ट सेकेन्ड थर्ड फोर्थ भन्दै यता पनि यसरी त्यता पनि यसरी। अब मैले सोध्न खोजेको त खास के भने पहिलो मिरर, यो पहिलो मिरर दोस्रो मिरर, पहिलो मिररले बनाउने फोर्थ इमेज र दोस्रो मिररले बनाउने फोर्थ इमेज यो डिस्टेन्स कति? फोर्थ है एउटै नम्बर छ। यसले बनाउने 15 इमेज बाट यसले बनाउने 15 इमेज सम्मको डिस्टेन्स कति? यो एउटा पोइन्ट याद गर्नु। के याद गर्नु अरे भन्दाखेरि distance between nth images by 2 parallel mirror. Distance between nth images by 2 parallel. Nth भनेको जस्तो 15 15 4 4 3rd 2 भनेको is equal to यो हुन्छ twice n। 15 भनेर 15 10 भनेर 10 राख्दिनु into separation between mirrors। यो दुईटा प्यारलल मिररको बीचको यो डिस्टेन्स जस्तो तिमीहरुको n बराबर 15 इमेज छ भने 15 लेख्दिनु इन्टु मान लियो डिस्टेन्स 10 सेन्टिमिटर छ भने 10 राख्दिनु जति आउँछ सेन्टिमिटर। दैट इज द डिस्टेन्स बिट्विन द 15 इमेज इन द 2 मिरर। अब तिमीलाई प्लेन मिररमा जति पनि क्वेशनहरु सोधेको छ हैन, प्लेन मिररमा जति पनि क्वेशनहरु सोधेछ त्यो क्वेशनहरु यति पोइन्टको आधारमा सोधेको छ भनेको क्वेशन त म अर्को दिन गराउँछु, आज भ्याइदैन। सो यति पोइन्टहरु याद गर्ने केको लागि? प्लेन मिररको लागि। अब रिफ्लेक्सनमा तिमीहरुको दुईटा टपिक छ, एउटा प्लेन मिरर छ, अर्को चाहिँ स्पेरिकल मिरर छ। सो हामी अब स्पेरिकल मिररमा चाहिँ गर्छौं। प्लेन मिररको चाहिँ समस्या के छ भन्दाखेरि फर्मुला केही पनि छैन। यो त हामीले क्वेशनहरु टोटल हेरेर बनाएको, आफैले के चाहिन्छ भनेर मटेरियलहरु खोज्दै बनाएको। जम्मा सबै क्वेशन सल्भ गर्नलाई यति पोइन्ट चाहिन्छ। तर अब स्पेरिकल मिररहरुमा चाहिँ फिक्स छ, किन फर्मुलाहरु फिक्स भएको हुनाले त्यसमा अलिकति फर्मुलाहरु फिक्स छ। सो अर्को यसको रिफ्लेक्सनको दोस्रो पार्ट के हो भन्दाखेरि रिफ्लेक्सनको दोस्रो पार्ट हो स्पेरिकल मिरर। यानी कि स्फियरबाट स्पेरिकल मिरर। कुनै एउटा स्फियर ल्याऊ हैन, होलो ग्लास स्फियर, यसको यो सेन्टर भइहाल्यो। पुरै पार्ट लिनु पर्दैन, पुरै भाग लिनु पर्दैन, एउटा सर्टेन सानो पार्ट लिने। यदि सेन्टरपट्टि पेन गर्यो भने कन्भेक्स मिरर बन्छ, सेन्टरको बाहिरपट्टि गर्यो भने कन्केभ बन्छ। यो पोइन्टलाई भन्छ पोल।
पोल र सेन्टरलाई जोड्नेलाई भन्छ प्रिन्सिपल एक्सिस यहाँनेरि हुन्छ फोकस यो डिस्टेन्स हुन्छ आर रेडियस अफ कर्वेचर यो हुन्छ फोकल लेन्थ तिमीले एउटै चीज मात्रै यसमा जान्ने अरु त केही पर्दैन यहाँदेखि यहाँसम्मको यो डिस्टेन्सलाई के भन्छ यो मिरर साइडबाट मिररलाई अगाडिबाट हेर्यो भने यस्तो हुन्छ गोलो हुन्छ यो डिस्टेन्सलाई के भन्छ एउटै हो हामी भन्दाखेरि यसलाई डायामिटर अफ मिरर भन्छ डायमिटर अफ मिरर भनेको आर को डबल भनेको हैन यो यसको एक्चुअल नाम हो यसलाई भन्छ एपर्चर यो एउटा चाहिँ याद गर्नु दिस इज कॉल्ड एपर्चरले के दिन्छ त भन्दा यो डायमिटर ठुलो भयो भने मिररको साइज पनि ठुलो हुन्छ हैन भने चाहिँ एपर्चर ठुलो भयो भने मिरर पनि ठुलो हुन्छ एपर्चर सानो भयो भने मिरर पनि सानो हुन्छ सो एपर्चरले के दिन्छ भन्दा यो एउटा पोइन्ट याद गर्नु it gives the size of the mirror को size दिन्छ aperture gives the size of the mirror अब अरु आयो बाँकी र यसमा फर्मुला फर्मुलामा तिमीले याद गर्ने के भने जहिले पनि यसमा तिमीले बुकहरुमा टेक्स्ट बुकमा पढ्दाखेरि हेर फर्मुला जम्मा स्ट्यान्डर्ड फर्मुला 3टा मात्रै छ है त जम्मा यसमा स्ट्यान्डर्ड फर्मुला हेर्यो भने 3टा मात्रै फर्मुला छन् के फर्मुला छन् त स्ट्यान्डर्ड फर्मुला भन्दाखेरि एउटा फर्मुला छ फोकल लेन्थ इज इक्वल टु रेडियस अफ कर्वेचर को आधा एउटा यो छ दोस्रो मिरर फर्मुला छ 1/f इज इक्वल टु 1/u प्लस 1/v छ मिरर फर्मुला र तेस्रो मैग्निफिकेशन इज इक्वल टु इमेज साइज बाय ऑब्जेक्ट साइज इज इक्वल टु v/u is equal to v minus f by f is equal to f by u minus f यो तीनटाको मात्रै तिमीले टेक्स्ट बुकमा डेरिभेसन गर्छौ त्यसको मतलब यो तीनटा मात्रै स्ट्यान्डर्ड फर्मुला तर क्वेशनको आधारमा हेर्ने हो भने हामीलाई जम्मा 8 वटा फर्मुला चाहिन्छ तर 8 वटा मध्येमा जुन बाँकी 5 वटा छ त्यो 5 वटा नयाँ फर्मुला हैन त्यो चाहिँ यसैबाट बनाउने र जुन चाहिँ म तिमीलाई नेक्स्ट टाइममा मात्रै गराउँछु किन आज टाइम सकेको हुनाले अर्को पिरियड तिमीहरु सुरु हुन्छ त्यसैले यो 3टा आज लेख्ने अहिले बाँकी 5 वटा चाहिँ म नेक्स्ट टाइममा गराउँछु सो आजलाई हामी यतिमै गरेर एन्डिङ गर्छौं ओके बाइ बाइ